ॐ श्री स्वस्थाय दिव्ये नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तभिः वेदैः साङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलं लङ्घ्यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ दिव्यै नमः। ॐ सरस्वती दिव्यै नमः। ॐ स्वस्थानि दिव्यै नमो नमः। श्री स्वस्थाय दिव्ये नमः। ओम अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा गर्नुहोस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति थिइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्षले विद्युत प्रणाम गरेका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ र पुसको जाडोमा हिमालयमा गए तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यस्तै फेरि ती ठुला सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगे। नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ दैत्य, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यवत्व कहिले नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गरौँ, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाको किरण लाग्नाले पनि शीतल भएका, स्थान स्थान आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरूमा पनि अति नै अग्ला अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापिएका, स्थान स्थानमा सुनले माडेका अत्यन्त पुरद्वारहरूमा रङ्गबिरङ्ग रत्न जोडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले
फरफराए का पतका हरले शोभयामान भए का घरहरूका पंक्तिहरू पनि रत्न समूह का थुप्राने हुन् भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिंगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महल पनि अनेक रङ्गका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिंगारिएका ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम सबै ऋतुहरूमा फुल्ने फुल र त्यस्तै षड ऋतुमा फुल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभयामान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरस्कार नङ लाग्नाले जसको पयोधाराको गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तङ्गो ठाडिएका कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलाएका नेत्र भएका यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परिबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभले दियो। जुन सुवर्णले भनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभयामान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्रह्माण्डमा र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनी लोकानन्दलाई ध्वंस पार्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भन्ने मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखेलेका फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माजी सामु गए। त्रिपुर निवासी दैत्यहरूको सारा उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समक्ष देवताहरू शान्त गराए। आज्ञा भयो, हे देवगण हो, त्रिपुरसुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सक्ने देवता महादेवको शरणमा जाऊ। उनीले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रो शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर अवश्य नाश गर्नेछन् भनी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगेर त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, अभिपराक्रम, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजूटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने नन्दीलाई वर दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हिमालयमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतका वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि पर परब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे वायु पुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पुषाको दात भाज्ने, दक्षको यज्ञनाश गर्ने र कामदेवलाई भस्म पार्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता धर्ता, हे पिनाकधारी, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। निरंतर सुधा स्वरूप पार्वती का भरता, गणेश कुमार का पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, हे विद्येश्वर, हे ब्रह्मात्मान, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार। हे योगीश्वर, हे चण्डीश्वर, रुद्र, हे सर्व, हे शंभो, हे भीष्म, हे ईश्वर,
हजुरलाई कोटी कोटी नमस्कार छ, हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो। हे देवता हो, जो इच्छा छ सो वर माग। मैले नदिने संसारका केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु। इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वर उन्मत्त भएका माया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जप्ती लुटेर लगे। नन्दनवनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर उसारेर देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको पीडा दिइरहेछन्। अमरावतीबाट पनि निकालियौँ भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि असमर्थ छैनन्। हे ईश्वर, अब जसरी पनि हामी देवताहरूको भलो होस्, सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गय। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा पनि त परै रहोस्, हेर्ने शक्ति समय पनि हामीसँग छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। वही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एक बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरापुरको नाश गरी बक्सियोस् देवताहरूको। त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितको निम्ति म एउटै बाणले ती तिनैपुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवका निम्ति समस्त देवताहरू अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथमा दुवै पाङ्ग्रा सूर्य चन्द्र भए, दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। 6 ऋतु र दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्क्याउने दण्ड मन्दराचलले बनाए। अयन र संवत्सर रथ का वेग भए। 4 समुद्र रथ का कुण्डलिनी भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा कुर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट बनी भइन्। श्री नारायण अग्निबाणको टुप्प भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित गर्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघिपछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिस आदि अनेक शास्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज सहन गर्न नसके। त्यसबाट नारद मुनि ती दैत्य कहाँ गए भन्न लाग्नुभयो। हे दैत्यराज, देवताहरूका स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न आउँदै हुनुहुन्छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्बनाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराजमयले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अनान्य योद्धाहरूलाई डाके। नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएका तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बाध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्ता कुरा सुनि
विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा शङ्का छैन हे राजन, यसमा चिन्तित हुनुपर्ने केही पनि कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनमा अङ्कटक राज्य भोग्नुहोस्। विद्युत मालिका त्यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यो, अब हाम्रा नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफू भई बलवान वा निर्बल छ त्यो भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दान र देवता भन्दा पनि बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितको यसको त कुरै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अगिन्ती निर्णय हो। यदि हामी उद्दण्ड चाहिँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्। आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो केवल गति होला भन्न सकिन्न। जो क्षण मात्रको सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ। हे वीर हो, हामी विधिहीन तपले के हुन सक्दछ, फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि समग्रमा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा समग्रमा लडी वीरगति पाउन नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौँ भने उनका प्रमथ गणको अधिपति भनी पछि हुन सक्दछौँ। सङ्ग्राम नगरेर शरण गर्न गऱ्यौँ भने देवताको हितका लागि तिमीहरूलाई नराम्ररी छाड्ने छैनन्। फेरि देवताहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौँला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली देव दानवहरू आयुष्य क्षीण भइरहेको हुनाले भन्न लागे, ठीक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मैले पनि आफ्ना सहयोगीहरूलाई अब समस्त दानव वंशको संहार हुने समस्या भयो भन्ने जाने नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित विधा मागे महादेव कहाँ गएर दानवहरू युद्धको इच्छा गरे। अनेक तरहका शास्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, निमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू युद्धको निश्चय गरी राजा मयका सामुन्य आए। अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि दानव सैन्य सुनव दानवहरूलाई नै भयदाक देखि लाग्न थाले। परस्पर ऊ रथ आयो, उता हेर ऊ महादेवको रथ ध्वजा देखियो भन्न लागे। भय र शोक त्यति नाना तरहका शास्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नगीच गयो भने कालले प्रेरित दैत्य शिवको रथ कहिले आइपुग्छ भनी युद्ध गर्न पाइन्छ भने त्यस्तै अवस्थामा त्यस्तै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनका सिंहनाद देखि दानवका गणहरू पनि नगीच गई बाहिर निस्के। चण्डेश्वर पनि उच्च कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि दीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शमकुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे।
नंदी भृंगी ऋटि टुंडिर वीरभद्रादि प्रधान वीर हरूपनि वज्र त्रिशूल गधा परिग आदि लेर युद्धमा अग्रसर भय। इता दानव गणपनि शिवजी को रथ आय को दिखरा युद्ध का निमित्त अनेक शास्त्रास्त्र लिएर शिवगणमाथि जाई लागे। अनि दुवै तर्फ बाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे। जै देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझे। भृंगले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे। तर राता राता नेत्र पारेर अनेक शिलाले भेदन गरे। राता राता नेत्र पारेर ठोट्टा पनि उनलाई केही हानि गर्न सकेनन्। तब श्रृंगी र ऋटिले त्यस दैत्यको पृष्ठदेशमा प्रहार गरे। अनि उसले पनि सर्प झैं निश्वास फेर्दै ठुलो शूलले भृंगी र ऋटिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृंगी र ऋटि संग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाए थियो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो धम्य साहस देखेर गणेशजी पनि रिसाई सुन लामो पारेर त्यस दानवको घाँटीमा बेरही बिस्सरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखलेर फाले झैं गरी विद्युत प्रभ दानवको शिर उखलेर फालिदिए। अनि गिरबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैं शोभित भयो। त्यो देखेर भृंगी र ऋटिले अनेक स्तुति गान गरे। अनि नेनिमा र बालनमा दुवै दानव रिसाए। गणनायक गणेशको सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। अनि दानवहरू शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारे। विरथी गराए ती दुवै दानव पनि। तत्काल अर्को रथमा चढेर आए चण्डेश्वर र गणनायक सबै अङ्गमा अनेक बाण प्रहार गरे। घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसलले बेगले हाने। त्यसको चोट खप्न नसके दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धहरू थिए ती सबै रिसले चोर भए। एकसाथ निस्केर वज्र त्रिशूल परेग कुण्ठार आदि अस्त्रले शिवजीका गणमाथि जाई लागे। यसरी परस्परले शिवजीका गणमाथि जाई लागे। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैं उन्मत्त सिंहले मृगहरूलाई थर्काए झैं ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिद छैनन्, कसैका पेट छैनन्, कसैका हात छैनन्, कसैका घोडा छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैं भयो। वायुका वेगले छिन्न भिन्न भएका मेघ झैं र वज्रको चोटले धुला भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै भए। पर्वतका शिखर जस्तै लड्दै समुद्रमा गिर्दै जब नेनिमा र बालमान वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायक माथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसमा प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्यसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो। तर तुरुन्त उठेर चक्रले गणनायक माथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्केले हिर्काए। त्यो चोटले दानव फन्न घुमे, मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मयले राम्ररी बुझाए भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बजाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवलाई पनि जीवित पारे। अनि त्यो तारकाख्या पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफू दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माजीको कुरा मानेर शिवले एक बाण प्रहार नगरे।
विनयपूर्वक बिन्ती गरे, हे प्रभु अब त्यो बाण प्रहार गर्नुहोस्। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन। अब बाण शीघ्र छुड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला तिनै पुरहरू आधा निमेषमा जोराई फेरि छुट्टिने छन्। ती पुरहरू एकपल्ट जोगिए पनि छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु मेरो प्रार्थना स्वीकार गरी बक्स्योस् भने तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो असल हो भने त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष आँखा झिम्म पारेर उघारे। समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले निश्चय पारिदिनु भयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुण्डा त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लागे। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो माया दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउनु। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाणभन्दा पनि बेगले आज्ञामयको घरमा नन्दीले देखे राजामय शिवलिङ्ग सामुन्ने राखी उनैको ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मैले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवका आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त अब तिमी यो नगर छोडेर तुरन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन लागे। अब अनेक दानव र तिनका परिवारहरू बिछोडिन थाले। बस्र खुस्केको अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कठोर उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउति दगुर्न र कराउन लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाड्दा भए। शिवको भक्तिले हीन वस्त्रभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसे थिए ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफैमा पनि पत्नीलाई देखेर खप्न नसके आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका सुखका साथ जाऊ भन्ने इच्छा भएका ती दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हमफाली जल जन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यहाँ यस प्रकार तो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगरमा समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण भएको छ, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि महादेवलाई देवताहरू दण्डवत प्रणाम गरे। नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी जानुभयो। हे अगस्त मुनि, यो साहस कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले सुनाए। जो शिव भक्त खुसी साथ यो कथा सुनला वा सुनौला यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवलोक शिवधाम पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। ओम स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रतकथायां त्रिपुरदाह वर्णनाम पंचमोत्सवः। श्री स्वस्थाय दिव्ये
विघ्नोपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दीनकरकिरणनिबोधिता नवनलदलनिवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रविधिर्देवेशधा सा मम पातु सरस्वती भगवती निःशेषधाढ्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थाय दिव्ये नमः।